कृष्ण गोविन्द सर कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद। यति बेला सहकारी सङ्घ संस्थाहरूले धमाधम साधारण सभा आयोजना गर्दै आएको छ होइन, सुरु भएको छ अथवा साधारण सभाको अभियान सुरु हुन थालेको छ। के छ यसपालिको साधारण सभा कोरोनाको कहरको बिचमा कसरी हुँदैछ? अहिले पनि यो विगत वर्षहरू जस्तै नै यो कोभिडको सङ्क्रमण बढेसँगै जुन निषेध आदेशहरू जारी भए त्यसै क्रममा यस वर्ष पनि विगतकै परम्परा अनुसार नै यो जुन 1-2 वर्ष अगाडि हामीले यो कोभिडको सन्दर्भमा साधारण सभाहरू सञ्चालन गऱ्यौँ, त्यही अनुसार गर्ने भनेर सहकारी विभागले परिपत्र गरिसकेको अवस्था छ। यस हिसाबले धेरै सदस्यहरू एक ठाउँमा जम्मा नभइकन अलि एउटा चाहिँ यो धेरै दिन लगाएर बढीमा 15 दिनसम्म लगाएर साधारण सभा गर्न सक्ने भन्ने कुरा पनि आएको छ। अब यो नगरपालिकाहरूले पनि त्यसै किसिमको सूचनाहरू जारी गरेको कारणले नियामक निकायको हिसाबमा सूचनाहरू जारी भएको कारणले अहिले यो बढीमा 15 दिनसम्म हुने हिसाबमा कसैले 7 दिन लगाएर साधारण सभा गर्ने समाचारहरू सूचनाहरू प्रकाशित भएको छ भने कुनैले 4 दिन पनि छ। यही हिसाबले अगाडि जाने क्रम छ र यो साधारण सभा चाहिँ अहिले यो जुन यो 10-15 दिन लगाएर सदस्यहरूलाई उपस्थित गराइकन साधारण सभा गर्दाखेरि एउटा सदस्यहरूको जुन सुसूचित पाउने कुराहरू सुसूचित हुनु पाउने कुरामा केही कमी कमजोरी रह्यो कि केही सुसूचितमा वञ्चित भयो कि भन्ने कुरा पनि आयो। त्यस हिसाबले मध्यनजर गरी हामीले यो संस्थाहरूलाई हामी जिल्ला बचत सङ्घमा आबद्ध संस्थाहरूलाई एउटा यो विस्तारित बैठकको रूपमा सदस्यहरूलाई भेला गराइकन संस्थाको गतिविधिको बारेमा, प्रतिवेदनको बारेमा, लेखा परीक्षण रिपोर्टको बारेमा जानकारी गराउनु होला भनेर हामीले भनिरहेका छौँ। यस हिसाबले धेरै दिन लगाएर धेरै एकै ठाउँमा जम्मा नहुने अवस्थामा पनि विस्तारित बैठकबाट त्यसरी क्षेत्रवाइज पनि क्षेत्रगत रूपमा पनि भेला र छलफल गराइकन अगाडि बढ्नुपर्छ भन्ने कुराहरू हामीले भनिरहेका छौँ। अझै पनि 25 जनाभन्दा बढी भेला हुन पाउँदैन कोरोनाको कारणले भनेर भनिएको छ क्या होइन? यो बेला चाहिँ अब क्षेत्रगत रूपमा हुँदाखेरि 100 जना दिनमा सहभागी हुने अवस्था छ। अहिलेको जिल्ला प्रशासन कार्यालयको निषेध आदेश जारी हेर्दाखेरि 25 जना भनेर चाहिँ भनिएको छैन। अब यो अहिले साधारण सभाहरू यो अलि ठुलो ठाउँ हुने यो पार्टी प्यालेसहरूमा पनि हुने भएको कारणले पार्टी प्यालेसलाई समेत अहिले 25 जनासम्म नभनिकन सामाजिक दूरी कायम गर्ने, सुरक्षाका उपायहरू अपनाउने भन्ने किसिमको कुरा भएको कारणले स्वास्थ्य सुरक्षाका कुराहरू अपनाइकन कार्यक्रम गर्दाखेरि सामाजिक दूरी पनि कायम रहने हिसाबमा सेनिटाइजर मास्कको पनि व्यवस्था गरेको खण्डमा अलि ठुलो ठाउँमा फराकिलो ठाउँमा गर्न मिल्ने चाहिँ देखिएको छ। यसमा चाहिँ 25 जना नै भनिएको छैन। त्यो हिसाबले चाहिँ स्वास्थ्य मापदण्ड चाहिँ परिपालन गर्नु पर्यो। मापदण्ड परिपालना गर्ने गरी अलिकति ठुलो ठाउँमा गर्ने भन्ने हिसाबमा हो। सदस्य सङ्ख्याको आधारमा चाहिँ धेरै दिन लगाएर अब ठुलो ठाउँमा स्वास्थ्य मापदण्ड परिपालन गरेर गर्न सकिने भयो। गर्न सकिने भयो। अब यो क्रममा कतिपयले अनलाइनबाट साधारण सभा आयोजना गर्ने, कतिपयले चाहिँ सीमित व्यक्तिहरू रहेर मात्रै मुख्य कार्यक्रम गर्ने र अरू बेला सहभागिता मात्र गराउने भनेर पनि भनियो र प्रतिवेदन चाहिँ अनलाइन मार्फत सार्वजनिक गर्ने भन्ने कुरा आयो होइन? समग्रमा चाहिँ कुन कुन प्रक्रियाले चाहिँ सरकारले सम्बन्धित निकायले मान्यता दिएको छ? अहिले यो विगत वर्षकै क्रमलाई जोडिएको कारणले अनलाइन मार्फत पनि गर्न सक्छ। अनि यो अनलाइन भन्ने बित्तिकै जुम मार्फत भयो। अर्को कुरा चाहिँ यो यसरी विस्तारित बैठक गरेर पनि गर्न सक्ने भए अनि धेरै दिन लगाएर पनि गर्न सक्ने भए। तर अघि भने जस्तै नै यो जुन अनलाइनबाट गर्ने बेलामा यो जुन विस्तारित बैठकहरू गर्ने बेलामा एउटा प्रावधान चाहिँ यो सहकारी विभागले जारी गरेको परिपत्रमा के छ भने यदि त्यसरी गर्ने हो भने कम्तीमा पनि यसरी गर्दैछौँ भनेर सार्वजनिक सूचनाहरू जारी गर्नुपर्छ, सदस्यलाई थाहा हुनुपर्छ। अनि त्यो कुरा चाहिँ स्थानीय सरकार अथवा स्थानीय तहमा पनि त्यसको जानकारी पठाउनुपर्छ भन्ने छ। अब यदि प्रदेश स्तरको छ भने प्रदेश सरकारलाई पनि जानकारी दिनुपर्छ भनिएको छ। यस हिसाबले जुन जुन क्षेत्रभित्र पर्छ सहकारी संस्थाहरू त्यस नियामक निकायमा हामी यसरी साधारण सभा गर्दैछौँ भनेर यो जानकारी गराउनुपर्छ। त्यसको मतलब चाहिँ यो सुसूचित हुनुपर्छ, सदस्यलाई जानकारी हुनुपर्छ। अब खालि चाहिँ त्यही 15 दिनमा गर्ने, अरू कुरा केही थाहा नदिने, उपस्थितिको नाउँमा भत्ता दियो
अनि सदस्यले के बुझ्दो रहेछ भने मैले त भट्टा बुझेको भन्ने थर्दो रहेछ, तर त्यहाँ चाहिँ रेकर्डमा चाहिँ साधारण सभामा उपस्थित भएको भन्ने हुन्छ। त्यसले गर्दाखेरि सदस्यहरूको जुन सुशील हुनुपर्ने पाउने अधिकार वञ्चित भयो। त्यसरी नहोस् भनेर सदस्यहरूलाई चाहिँ त्यो पुस्तिका पनि वितरण गर्नुपर्छ भनेको छ। अब यो पुस्तिका वितरण भयो कि भएन, त्यो कुराहरू व्यवस्थित तरिकाले गरे कि गरेनन् भन्ने कुरा चाहिँ अब यो हामीले जिल्ला सङ्घले पनि आह्वान गरेको कुरा भयो। अनि हामीलाई बोलाएको साधारण सभामा हामीले त्यहाँ गएर यो कुराहरू जुन नियामक निकायले जारी गरेको निर्देशनहरू पालना भयो कि भएन कुरा चाहिँ हामी त्यहाँ सोच्छौँ, बुझ्छौँ। तर हामीलाई नबोलाउने ठाउँमा चाहिँ त्यो कुराहरू हामीले भन्न नसक्ने अवस्था हुन्छ। त्यसै कारणले हामीले जिल्ला बजार सङ्घमा आबद्ध संस्थाहरूलाई यो सदस्यलाई सुसूचित हुने कुरामा वञ्चित गर्नु हुँदैन भनेर हामीले लागिरहेका छौँ। यो विषयमा अब सङ्घको तर्फबाट सरकारले निकायले चाहिँ कतिको नियमन गर्छ, अनुगमन गर्छ साधारण सभा आह्वान गरिरहेको प्रसङ्गमा? जिल्ला बजार सङ्घले, जिल्ला बजार सङ्घ अथवा जिल्ला सहकारी सङ्घ अथवा सम्बन्धित निकाय भनौँ न, सरकारी निकाय पनि? अब यो अहिलेसम्म चाहिँ विगत वर्षमा हेर्ने हो भने यो साधारण सभा चाहिँ गरे कि गरेनन् अथवा कुन प्रक्रियाले गर्यो भन्ने किसिमको कुराहरू कहीँबाट नियमन निकायबाट पनि भएको देखिँदैन। अब नियामक निकायबाट पनि नगरपालिका र प्रदेश सरकारको कुरा गर्ने हो भने नगरपालिकाहरूले आफ्नो प्रतिनिधिहरू पठाएर त्यहाँ चाहिँ साधारण सभा के भयो भन्ने किसिमको कुराहरूसम्म त्यो जुन दिनमा समारोह हुन्छ त्यस दिनमा चाहिँ जिल्ला बजार सङ्घले जस्तै नै त्यहाँ चाहिँ के अवस्था रह्यो भन्ने बुझ्ने र त्यसको आधारमा रिपोर्टिङ गर्ने चाहिँ देखियो। तर प्रदेश स्तरको नियमन निकायमा पर्ने सहकारी संस्थाको हकमा त्यसरी प्रदेश सरकारले भक्तपुर जिल्लामा आएर के भयो कसरी भयो भन्ने कुरा चाहिँ कहीँ कतै त्यसरी जानकारी लिएको पाइँदैन। खालि चाहिँ त्यो प्रदेशको नियामक निकाय भनेको प्रदेशको सहकारी मन्त्रालय अन्तर्गतको एउटा सहकारी शाखा हो। त्यो शाखामा पनि अब कर्मचारी पनि सीमित होला। तर अहिलेसम्म चाहिँ यहाँ भएका साधारण सभामा भएका निर्णयहरू जुन कुराहरू त्यहाँ पठाइसकेपछि मात्र जानकारी दिने गरिएको छ। अब यो हिसाबमा चाहिँ अलिकति नियामक निकायको यो साधारण सभा सम्बन्धी अनुगमन चाहिँ अलिकति फिटलो, अलिकति नअपुग्ने जस्तो छ। यहाँ त अब नेप्सुनको बागमती प्रदेशको सञ्चालक पनि हुनुहुन्छ, त्यससँगै भक्तपुर जिल्ला बजार सङ्घको अध्यक्ष पनि हुनुहुन्छ। हजुर। र प्रदेशदेखि स्थानीय तहसम्मले यो बेला साधारण सभा आयोजना गर्नको लागि कतिको सहज वातावरण बनाइदिएको छ? अब सहज भन्ने बित्तिकै नै हामीले एउटा आधार मान्ने भनेको नै नियामक निकायको हो। सहकारी विभागले पहिलेकै जस्तै गर्नु भन्ने एउटा जारी गरिदियो। केन्द्रीय सङ्घले पनि त्यही कुरालाई एक्सेप्ट गर्यो। हामीले जिल्ला बजार सङ्घले पनि त्यही कुरालाई पहिलेको जस्तो नै पहिलेको भन्दा अलिकति हामीले चासो लिएको विषय चाहिँ सदस्यलाई प्रतिवेदन चाहिँ बुझाउनुपर्छ। उसले चाहिँ प्रतिवेदनको बारे चाहिँ एकपटक उसले भन्ने ठाउँ चाहिँ चाहिन्छ है। अब सबैले भन्न आउँदैन, सबैले चाहिँ त्यसको बारेमा छलफल गर्न आउँदैन, बेग्लै कुरा हो। तर जो सदस्यले प्रतिवेदन लिएर ऊ चाहिँ प्रतिवेदनमाथि छलफल गर्न चाहन्छ त्यसको लागि सहकारी संस्थाले एउटा समय दिनुपर्छ। त्यो समयको भनेको विस्तारित बैठक पनि हुनसक्छ अथवा चाहिँ छुट्टै एउटा त्यो समारोहमा पनि केही एउटा समापन समारोहमा अथवा उद्घाटन समारोहमा एउटा समय चाहिँ सहकारी सदस्यहरूको लागि छलफलको समय भनेर हामीले भन्न सक्छौँ। यस हिसाबले अलिकति पोहोरभन्दा अहिले यो वर्ष चाहिँ त्यस कुरालाई जिल्ला बजार सङ्घले अलिकति आफ्ना सदस्य संस्थाहरूलाई यो शुभकामना सन्देश मार्फत पनि र यो भेटघाट मार्फत पनि यो कुराहरू हामीले गरिरहेका छौँ। अब कोरोनाले पारेको प्रभावलाई चाहिँ न्यूनीकरण गर्दै अब फर्मालिटी पुरा गर्नलाई कम्तीमा 51% सहभागिता जनाउनुपर्छ भन्छन् होइन? हजुर हो। अब अहिलेको परिवेशमा त्यस्तो विशेष प्रावधान लागू हुन्छ? अब यो कुरालाई चाहिँ 51% को कुरालाई यो अहिले पनि ऐन त परिवर्तन भएको छैन। अब ऐन परिवर्तन नहुँदाखेरि चाहिँ 51% लाई यो कुनै उसबाट चाहिँ बन्देज अथवा चाहिँ त्यसलाई 51% लाई खारिज गरेको अवस्था पनि नभएको बेलामा त्यो 51% नै कायम हुन्छ। तर अघि भने जस्तै नै यो उपस्थिति गराउने अनि कोरम पुर्याउने खालको कुराहरू चाहिँ भइरहेको छ। फर्मालिटी मात्र पुरा गर्ने हिसाबले मात्रै साधारण सभा हुनसक्छ कि पुरा वास्तवमा साधारण सभा आयोजना गरियो र सम्पन्न भयो भन्नलाई के कुरा हुनुपर्छ? एउटा चाहिँ सुरुमा साधारण सभा गर्नको लागि सञ्चालक समितिले निर्णय गर्नुपर्छ यो दिनमा गर्ने भनेर।
अब कम्तीमा पनि 15 देखि 21 दिनसम्म चाहिँ अग्रिम रूपमा जानकारी गराउनुपर्छ। त्यो जानकारी एउटा सार्वजनिक सूचनाद्वारा पनि हुनसक्छ, अनि चिठीपत्र पुर्याएर पनि हुनसक्छ। अनि त्यो चिठीपत्र पुर्याउँदाखेरि प्रतिवेदन चाहिँ त्यो सदस्यले पाउनुपर्छ। त्यो सदस्यले पाइसकेपछि त्यसले छलफल गर्नुपर्ने कुराहरू उसँग अधिकार रहन्छ। छलफल नहुने बेलामा बेग्लै कुरा हो, त्यो छलफलको अधिकार राख्छ। त्यसै कारणले यति कुरा भइसकेपछि त्यो प्रतिवेदनमा लेखापरीक्षण सम्पन्न भई लेखापरीक्षणको प्रतिवेदन सहित हुनुपर्छ। त्यो प्रतिवेदन सहितले उसले अध्ययन गर्न पाउनुपर्छ। यो कुराहरू भइसकेपछि यदि सदस्यले त्यस विषयमा बहस गर्न चाहेन, सबै कुराहरू ठिक छ भन्ने लाग्यो भने त्यो निर्णयलाई एउटा सञ्चालक समितिको सङ्ख्याभन्दा 1 जना बढाएर सदस्यहरू चयन गर्नुपर्छ। त्यो फल्ना फल्ना व्यक्तिले यो निर्णय प्रमाणित गर्ने भनेर। अनि त्यो प्रमाणित भइसकेपछि मात्रै यो कुराहरू नियामक निकायले मान्यता प्रदान गर्छ। यसको लागि नियामक निकायको प्रतिनिधि 1 जना पनि बोलाउने भनिएको छ। त्यो बोलाएको चाहिँ धेरै संस्थाहरूले त्यो बोलाएको पनि छ। नगरभित्रका नगरपालिकाहरूका प्रतिनिधिहरू गएर त्यहाँ प्रमाणित गर्नेको पनि हामीले पाउँछौँ। अब सारण सदस्यलाई त यति गतेदेखि यति गतेसम्ममा सहभागी हुन अनुरोध गर्यो, हाजिर हुन अनुरोध गर्यो, लामासुल दिन अनुरोध गर्यो होइन। निश्चित व्यक्तिहरू मात्रै रहेर चाहिँ मुख्य कार्यक्रममा आयोजना गरिन्छ भन्ने सूचनामा पनि जानेको छ। त्यो चाहिँ भन्नुको अर्थ कुन कुन व्यक्ति निश्चित व्यक्ति बस्छन्, त्यो विषयमा पनि के प्रकाश पारिनुहुन्छ? होइन, त्यसरी निश्चित व्यक्ति भन्ने नै छैन। निश्चित व्यक्ति भन्ने नै, सीमित व्यक्ति भन्ने नै छैन। त्यो परिपत्रको मनसाय चाहिँ के हो भने त्यो 15 दिन लगाएर चाहिँ यो प्रतिवेदनहरू दिने, उपस्थित गराउने मात्रै हो। फरक फरक दिनमा फरक फरक व्यक्तिहरू चाहिँ धेरै एकै ठाउँमा नआओस् भनेर मात्रै हो। पहिले एकै दिनमा 2-4 घण्टामा त्यो सदस्यहरू उपस्थित भएर चाहिँ साधारणसभामा उपस्थित हुन्छ भने अहिलेको परिपत्रले चाहिँ यो त्यसो नगरिकन 15 दिन लगाएर 15 दिन भाग गरेर त्यो सदस्यलाई उपस्थित गराउने हो। अब मैले अघिदेखि जोड दिएको विषय के हो भने त्यो 15 दिनभित्र जसले जसले उपस्थित गर्यो त्यो बैठक भत्ता, परिवहन भत्ता मात्र लिएको होइन, म साधारणसभामा भाग लिएको हो अनि मैले प्रतिवेदनको कुराहरू मैले लिएँ भन्ने किसिमको कुरा हो क्या त्यो। त्यसै कारणले साधारणसभामा निर्णय गरेको कुरा पनि सहमत छ भन्ने हुन्छ नि भन्ने कुराहरू हुन्छ। अब त्यसको लागि अन्तिम दिनमा केही कुरा त्यस्तो छ भने उसले भन्न पाउँछ। त्यो निश्चित व्यक्तिहरू मिलेर मात्रै यो सक्यो भन्न पाउँदैन। यदि त्यसरी चाहिँ यो आफ्नो राय राख्न पाउनेको लागि लास्टको दिनमा केही समय छुट्याउनुपर्छ। त्यहाँ यदि चाहिँ लिखित रूपमा पहिले बिचमा पनि आएको छ भने त्यो लिखित रूपमा आएको विषयलाई पनि त्यो साधारणसभाको एजेन्डा बनाएर छलफल गर्नुपर्छ। त्यो छलफल गरेपछि पास गरेपछि फल्ना सदस्यले यो भनेको छ, त्यो विषयमा हाम्रो संस्थाको अवस्था यो रह्यो, यो हाम्रो धारणा यो रह्यो भनेर साधारणसभाले पास गरिसकेपछि मात्रै त्यो कुराहरू लागू गर्नुपर्छ भन्ने छ। त्यसै कारणले त्यो निश्चित व्यक्तिहरू मात्र बसेर साधारणसभा गर्ने भनेको चाहिँ हुँदै होइन। त्यो कुरा चाहिँ एउटा अब यदि त्यसरी गरेको छ भने त्यो गलत प्रक्रिया हो। त्यसै कारणले यो पहिले यो 15 दिन लगाएर उपस्थित प्रतिवेदन अनि त्यसको बहस छलफल भइसकेपछि अन्तिम दिनमा त्यही समिति, उपसमिति र यो 11 जना छ भने 12 जना साधारण सदस्य, 13 जना छ भने 14 जना साधारण सदस्य, 15 छ भने 16 जना साधारण सदस्य थपले प्रमाणित गर्ने गरी त्यो व्यवस्था गर्नुपर्छ। भनेपछि अब फर्मालिटी पुरा हुने गरी सबै सदस्यहरूलाई चाहिँ जानकारी हुने गरी साधारणसभा आयोजना गर्नुपर्छ। अब साधारणसभा आयोजनासँगै यति बेला चाहिँ आर्थिक प्रतिवेदन पेश गर्नुपर्ने, कर चुक्ता दिनुपर्ने बेला पनि आइसकेको छ होइन। हजुर। अब भनिन्छ आर्थिक वर्षको करिब सुरुमा अथवा श्रावणदेखि नै साधारणसभा गर्न सकिन्छ, कर चुक्ता गर्न सकिन्छ भन्छन् होइन। अहिले अब असोज महिनामा कुरा गर्दाखेरि के छ, यसपालिको व्यवस्थापन अथवा सरकारले कस्तो आह्वान गरेको छ, सहकारी संस्थालाई कस्तो निर्देशन जारी गरेको छ? सहकारी ऐनअनुसार आर्थिक वर्ष सुरु भएको 3 महिनाभित्र लेखापरीक्षण सम्पन्न गर्नुपर्छ। अनि आयकर ऐनअनुसार 3 महिनाभित्रै आय विवरण पेश गर्नुपर्छ। यो हिसाबले आसिनभित्रै मसान्तभित्रै लेखापरीक्षण पनि सम्पन्न गर्ने अनि त्यसको चाहिँ करको लागि आय विवरण पेश गर्नुपर्ने दायित्व संस्थाको हो। अब आसिनभित्र गर्नुपर्ने जुन व्यवस्थालाई आयकर ऐनअनुसार नै यदि त्यो बेला सकिएन भने आन्तरिक कुराहरू यो लेखापरीक्षण पनि सम्पन्न नहुन सक्छ। यदि म्याद थप गर्न चाहेमा पुससम्म गर्न सक्छ भन्ने व्यवस्था छ। अब जसले चाहिँ हिसाब सम्पन्न गरेको छ, लेखापरीक्षण सम्पन्न गरेको छ, आसिनभित्रै गर्छ, उसले साधारण सभा पनि त्यही बेला गर्न सक्छ। लेखापरीक्षण सम्पन्न नभइकन साधारण सभा गर्ने कुरा आएन।
र यो जुन करको विवरण सम्बन्धीको मामलामा यदि आसिनभित्रै यो समयमा सकिएको अवस्थामा राम्रो हुन्छ र कर चुक्ता पनि विवरण सबै बुझाएको अवस्थामा कर चुक्ता पनि पाइरहेको अवस्था छ। अब असोज महिनाभित्र साधारण सभा आयोजना गर्न सकिएन अथवा कर चुक्ता गर्न सकिएन भनेदेखि समय थप गर्न पाउँछ पुस महिनासम्म होइन? पुस महिनासम्म समय थपको निवेदन दिनुपर्ने हुन्छ कि स्वत नवीकरण हुन्छ? होइन, यो करको विषयमा चाहिँ निवेदन दिनुपर्छ। अहिले अनलाइनबाट पनि निवेदन दिन सकिन्छ, त्यसको पुस महिनासम्म म्याद थप गर्न सकिन्छ। तर साधारण सभाको हकमा यो आसिनसम्म भनेको होइन, साधारण सभा पनि पुससम्मै गर्न पाउँछ। खालि के हो भने यदि पुस आसिनभित्रै गर्यो भने राम्रो भन्ने अवस्था हो। मतलब त्यसको राम्रो भनेको अर्थ के हो भने प्राथमिक संस्थाले आसिनसम्म गरिसक्छ, अनि जिल्ला सङ्घले यो कार्तिक मङ्सिरभित्र गरिसक्छ, अनि प्रदेश सङ्घ छ, केन्द्रीय सङ्घ छ, महासङ्घ छ होइन। अनि त्यसरी तहगत रूपमा साधारण सभा हुँदै जाने बेलामा पुससम्ममा महासङ्घको सकाउने भन्ने हिसाबमा प्राथमिक संस्थाको आसिनमा सम्ममा सकायो भने राम्रो भन्ने मात्रै हो। तर कानुनमा त पुससम्म गर्दाखेरि फरक पर्दैन। अब साधारण सभा आयोजना गर्दाखेरिसम्ममा त प्रतिवेदन त आर्थिक प्रतिवेदन त तयार गरिसकेको हुन्छ, त्यो नभइकन साधारण सभा हुँदै हुँदैन। हजुर, अब यो बेला चाहिँ अब यो करको सन्दर्भमा पहिला पनि चर्चामा आउने गर्छ, आयकर तिर्ने बेलामा होइन, सहकारीलाई चाहिँ सरकारले उचित मूल्याङ्कन गरेन, करको दायरा बढायो भनेको गुनासो सुनिन्छ। यसपालि के छ? अब यो संस्थाको आयकर त अहिले नगरपालिकाभित्रलाई 5% कायम गरेकै छ। यो चाहिँ विगतमा 20% थियो, यो 2-4 वर्ष अगाडिसम्म होइन। यो 74 साल भएपछि हामीले धेरै कुराहरू चाहिँ यो अभियानभित्र हामीले कुरा उठाइसकेपछि बल्ल अहिले 5%मा आएको हो। तर अझै अहिले चाहिँ यो करको विषयमा हामीले उठाइरहेको विषय चाहिँ अर्कै छ। फेरि अर्को के छ भने हामीले एउटा सहकारी संस्थाले जिल्ला बजार सङ्घमा पैसा राख्यो भने त्यो तरलताको रूपमा, जस्तै एउटा संस्थाले सदस्यले पैसा राख्छ बचत तथा ऋण सहकारी संस्थामा, अनि सदस्यलाई आवश्यक भएको बेला ऋण दिन्छ होइन। अब आफ्नो चाहिँ भनौँ न भविष्य सुरक्षित गर्नको लागि नियमित बचतका कुरादेखि लिएर बचत गर्ने एउटा परम्परा भयो। अनि उत्पादनमूलक कार्यको लागि र आयमूलक कार्यको लागि ऋण लगानी गर्ने सदस्यले त्यो पाउने कुराहरू भए। त्यसबाट बाँकी भएको रकम बाँकी भएको रकम तरलताको रूपमा राख्नुपर्छ। त्यो रकम जिल्ला बजार सङ्घमा पनि राख्न पाउँछ। अब जिल्ला बजार सङ्घमा राख्दाखेरि त्यो जुन तरलताको रूपमा जिल्ला बजार सङ्घमा पैसा राखियो नि त्यसबाट ब्याज पाउँछ। अब त्यो ब्याज चाहिँ 15% चाहिँ अग्रिम आयकर कट्टा गर्नुपर्छ कि अहिले ब्याजको 15% अग्रिम कट्टा गर्नुपर्छ। अब यदि 100 रुपियाँ चाहिँ ब्याज जाने हो भने 85 रुपियाँ मात्रै संस्थामा जान्छ, 15 रुपियाँ अग्रिम रूपमै आयकरमा जम्मा गर्नुपर्छ। अब यो कुरा चाहिँ हामीले अलिकति यो मिलेन भनेर आवाज उठाइरहेको विषय के हो भने हामीले यो महासङ्घमा पनि, यो राष्ट्रिय सहकारी महासङ्घ, नेपाल बचत तथा ऋण केन्द्रीय सङ्घमा पनि हामीले यो कुरा उठाइसकेका छौँ। यो नेपाल सरकार मार्फत यो करको कुरालाई व्यवस्थित गर्नु पर्यो। हाम्रो सहकारी संस्थाको आयमा 5% मात्र कर लाग्छ, तर यहाँ अग्रिम कर कट्टा गर्दाखेरि 15% कर कति गर्यो? यो कुरा त अलिक व्यवस्थित यो मिलेन होइन। अब एउटा त्यो पक्ष छ भने अर्को कुरा चाहिँ सहकारी संस्थाको सहकारी सङ्घमा पैसा राख्दाखेरि त कर लिनु नपर्ने हो नि, र बैङ्कमा राखेको भए चाहिँ बैङ्कको नियमअनुसार कर लाग्ने भन्ने विषय हो। सहकारीको पैसा सहकारीमा राख्दाखेरि त्यसरी अग्रिम कर कट्टा गर्नु नहुनुपर्ने हो भनेर हामीले जोरदार माग गरिरहेका छौँ। अब यो अर्थ के हो भने बैङ्कबाट बैङ्कमा पैसा एउटा बैङ्कले अर्को बैङ्कमा त्यो अन्तर्लगानीको कुरा गर्यो भने उनीहरूको कर नलाग्ने रहेछ। तर सहकारीको चाहिँ एउटा सहकारीले एउटा जिल्ला सहकारी सङ्घमा पैसा राख्दाखेरि कर अग्रिम कर कति गर्यो? 15%। भयो। त्यसै कारणले यो आयकर ऐन भन्दा पनि अग्रिम कर चाहिँ 15% बढी भयो। यो कुरा गर्नु भएन भनेर हामीले यो कुराहरू माग गऱ्यौँ। यो माग गरेको हामी विगतदेखि कुराहरू यो उठाइरहेकोमा अहिलेसम्म सम्बोधन भएको छैन। अहिले पनि म यो तपाईँको जनसञ्चार मार्फत यो कुरा म जोड दिन चाहन्छु। अहिले पनि यो 15% कर कि खारेज कि चाहिँ 5%मा झार्नुपर्छ भनेर हामीले माग गरिरहेका छौँ। त्यसले समग्रमा कति असर पर्छ, कति प्रभाव पर्छ? यो प्रभाव भनेको कस्तो हुन्छ भने सहकारी संस्थाले आन्तरिक राजस्व कार्यालयमा वार्षिक रूपमा तिर्नुपर्ने कर भन्दा यो अग्रिम कर कट्टा गरेको रकम बढी भइरहेको छ कि अहिले। त्यो कारणले यो कुराहरू यसलाई व्यवस्थित गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ।
अब यसै यो करकै विषयमा कुरा गर्दाखेरि फेरि अहिले चाहिँ यो मालपोतमा पनि कर बढाएको चाहिँ मालपोतमा कुन कुन क्षेत्रमा अब कसरी सहकारीको सम्बन्धी हुन्छ त्यहाँ? अब मालपोतमा कसरी यो सम्बन्धित रहन गयो भने हामी बचत तथा ऋण सहकारी संस्थाले सदस्यहरूलाई ऋण लगानी गर्छ। सदस्यहरूलाई ऋण लगानी गर्ने बेलामा उसले ढिटो सुरक्षाको रूपमा जग्गा जमिनहरू राखेको हुन्छ। त्यो जग्गा जमिन राख्दाखेरि त्यो मालपोत कार्यालयमा रोका गर्नुपर्छ, दृष्टिबन्दी गर्नुपर्छ, रेजिस्ट्रेसन गर्नुपर्छ। त्यो रेजिस्ट्रेसन गर्दाखेरि गत वर्षसम्म के थियो भने 30 लाखसम्मको जम्मा 500 रुपियाँ दस्तुर लाग्थ्यो। 30 लाखसम्मको ऋण कारोबार गर्दाखेरि त्यो ढिटो बापत चाहिँ रोका गर्दाखेरि दृष्टिबन्दी गर्दाखेरि जम्मा 500 रुपियाँ दस्तुर लाग्थ्यो। अहिले एकैपटक 8000 पुर्याइदिए। 500बाट 8000 भनेको चाहिँ त्यो त धेरै गुणा बढी भयो। त्यसरी चाहिँ त्यो धेरै गुणा बढी भयो। यो त चाहिँ न्यायचित भएन भनेर हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि के पायौँ भने विगत वर्षहरूमा सङ्घीय राज्यबाट कर जुन आर्थिक विधेयकबाट आउँदो रहेछ, सहकारीको दस्तुर यो, बैङ्कको दस्तुर यो भनेर आउने रहेछ। त्यसमा 30 लाखसम्मको 500, त्यसभन्दा बढीमा 1000 अथवा 2000, 5000 त्यसो छ रकम बढेको कुरामा थियो पहिले। अहिले चाहिँ यो प्रदेश सरकारको अर्थ मन्त्रालयबाट यो विधेयक आयो, यो प्रदेश बागमती प्रदेशबाट अहिले चाहिँ यो आएको कुरा चाहिँ। अब बागमती प्रदेशबाट आइसकेपछि एकैचोटि बैङ्क तथा वित्तीय संस्था भनेर हामीलाई पनि त्यही ऱ्याङ्कमा राखेर 8000 पुर्याइदियो। अब यो त घोर आपत्तिको कुरा भयो, यो त हुनै भएन भनेर हामीले यसको पनि विरोध गऱ्यौँ। त्यो विरोध गरेर हामीले प्रदेश सङ्घ मार्फत पनि म अब प्रदेशको सञ्चालकको हैसियतले पनि प्रदेश सङ्घमा अनि यो केन्द्रीय सङ्घ महासङ्घमा गएर पनि यो कुराहरू उठायौँ। अब तत्काल गर्नु पर्यो भनेर चाहिँ भन्दाखेरि अहिले प्रदेश सरकारमा अब यो अहिलेको राजनीतिक अस्थिरताको कारणले त्यहाँ मन्त्रालय पनि अस्थिर छ भन्ने कुरा हामीले जानकारी पायौँ। अब त्यो कारणले यो जुन विगतको जस्तै नै कायम गर्ने भन्ने कुरामा त्यहाँ चाहिँ मन्त्री स्तरीयसम्म चाहिँ कुरा भइसकेको अवस्था छ। यो प्रदेश बचत सङ्घको मार्फत चाहिँ हामीले चाहिँ प्रदेश बचत सङ्घमा, जिल्ला बचत सङ्घले प्रदेश बचत सङ्घमा पनि भन्यौँ, केन्द्रीयमा पनि भन्यौँ। अनि त्यही लेभलबाट त्यहाँ फेरि अहिलेको सहकारी मन्त्रीसम्म कुरा पुगेको भन्ने कुरा आएछ। अहिले सुधार हुन्छ भन्ने कुरा चाहिँ हामीले आशा गरेका छौँ। यदि त्यो सुधार भएन भने हामी त्यसको विरोधमा कुरा उठाउँछौँ। यो कुरा चाहिँ न्यायचित भएन भनेर हामीले यो तत्कालै यो सवालमा चाहिँ कुरा उठाएका छौँ। कोरोनाको प्रभावले चाहिँ हरेक क्षेत्रमा लगानीको अवसरहरू कमिरहेको छ, पुँजीहरू थन्किरहेको छ, सहकारीहरूमा पैसा थन्केर चाहिँ लगानी गर्ने अवस्था सिर्जना भइरहेको छैन भनेर चाहिँ भनिरहँदा अर्कोपट्टि सरकारले चाहिँ यो कोरोनाबाट उत्थानशीलताका लागि चाहिँ विभिन्न योजनाहरू लागू गरिएको छ भन्छन्। अब यहाँले सुनाउनु भएको त्यो करको कुराले गर्दाखेरि त लगानीकर्ताहरू, ऋण लिनेहरू चाहिँ अलिकति हस्किने भयो अवस्था, अझै हटस्टाइड हुने भए। त्यो दुईटै एकातिर चाहिँ प्रोत्साहित गर्ने भने अर्कोतिर चाहिँ निरुत्साहित बनाउने काम भएको छ। त्यसलाई राज्यको दस्तावेजहरू, नेपालको संविधान होइन, सबभन्दा उच्च तहको त संविधानै हो। संविधानमा चाहिँ सहकारीलाई 3 खम्बे अर्थनीति अन्तर्गत सहकारी पनि एउटा महत्त्वपूर्ण अङ्ग हो भनिएको छ। यो सहकारी समेतको संलग्नताले राष्ट्रियमा आर्थिक वृद्धि दर ल्याउने भनेर सोच बनाएको छ। तर व्यवहारमा चाहिँ त्यो कुराहरू हुन सकेको छैन। अब वार्षिक रूपमा विधेयकहरूले आउँछ, त्यो विधेयकमा चाहिँ सहकारीलाई कसरी प्रवर्धन गर्ने भन्दा पनि एउटा वितरणमुखी कुरालाई जोड दिन्छ कि वितरणमुखी भन्नाले सहकारी संस्था, कृषि सहकारी संस्था मार्फत अनुदान दिने भनेर कुरा हुन्छ। अनि यो सहकारी संस्था भनेको चाहिँ स्वायत्त संस्था हो कि यो स्वायत्तता र स्वतन्त्रताको विषय भएको कारणले आफैले उत्पादन गरी आफैले चाहिँ यसलाई कमाउने हो। कसैको अनुदानमा भर पर्ने विषय चाहिँ होइन। तर अहिले सरकारले चाहिँ यो नीतिगत व्यवस्था गर्दाखेरि सहकारीलाई पनि अनुदान दिने कुराहरू ल्याएर सहकारीलाई चाहिँ अलिकति स्वस्फूर्त अगाडि बढ्ने भन्दा पनि वितरणमुखीको कुराहरू आएको छ। त्यो कृषि सहकारीमा मात्रै लागु हुन्छ कि बचतमा पनि? कृषिलाई मात्रै हो। तर कृषिमा पनि हामी के भन्न खोजिरहेका छौँ भने यो बचत तथा ऋण सहकारी संस्थाको पनि यदि तरलतामा रहेको रकममध्ये, जेग्रा कोषमा रहेको रकममध्ये उत्पादनमूलक काममा यदि लगाउन दिन्छ भने त्यो पनि त उत्पादनमूलक काममा लगाउन सक्छ नि। हामीलाई अनुदान दिने भने कि हामी चाहिँ उत्पादनमूलकमा काम गर्न सक्छौँ भन्ने सहकारीको क्षमता लाग्छ कि अहिले।
त्यसै कारणले यो खालि नामको उसमा वितरणमुखी हिसाबमा कृषि सहकारीलाई अनुदान दिने भन्ने किसिमको कुरा आएको छ। त्यो अनुदान दिएको विषयमा विमति होइन कि वितरणमुखी हुनु भएन, वास्तविक कृषकले पाउने हिसाबमा, वास्तविक काम गरी खाने जनताले पाउने हिसाबमा जानुपर्छ भन्ने कुरा मात्रै हो। त्यसै कारणले सहकारीले अनुदानको आश भन्दा पनि उसले आफैले उत्पादनमूलक काममा काम गर्न सक्छ। यदि राज्यको अङ्गले सही तरिकाले काम गरेको खण्डमा यो कुराहरू सम्भावना पनि छ, हामी सम्भव पनि भएर देखाउन चाहन्छौँ। यो कुरा चाहिँ हामीले विगत दिनमा पनि कुरा उठाएकै विषय हो। अहिले विशेषगरी सहकारी सङ्घको पनि कुरा यो ऐनमा पनि आएको छ। अब यो विशेषगरी सहकारी सङ्घ मार्फत पनि उत्पादनमूलक काममा जोड्न सक्छौँ। तर अहिले विडम्बना के छ भने यो उत्पादनमूलक काममा विशेषगरी सहकारी सङ्घ गठन गर्न सक्छ भनेको ठाउँमा बागमती प्रदेशमा 2टा विशेषगरी सहकारी सङ्घ गठन भएको छ। दुईटै चाहिँ त्यो प्लानिङको कुरा गर्नेमा आइरहेको छ। दुईटै जग्गा प्लानिङ उत्पादनमूलक भन्दा पनि अब त्यसले आए त कसैलाई वृद्धि गर्ला, तर देशलाई चाहिँ उत्पादनमा त्यसले चाहिँ केही भरठेक गर्दैन। त्यसै कारणले यो कुरालाई अब कसरी अगाडि जाने भन्ने कुरामा पनि यो सहकारी क्षेत्रले पनि सोच्नुपर्ने कुरा हो। यसले राज्यले पनि कृषि सहकारीले त सरकारले के अनुदान दिने भयो, अधिकांश समुदायले चाहिँ बचत ऋण सहकारीमा कारोबार गर्छन् भन्छ नि होइन, त्यसलाई कस्तो सम्बोधन गरेको? त्यसको चाहिँ अनुदान चाहिँदैन कि अघि भने जस्तै यो आफूमा भएको रकमलाई परिचालन गरेर उत्पादनमूलक काममा लगाउने हो। अब यो बचत ऋणलाई चाहिँ अलिकति व्यवस्थित गर्नको लागि एउटा चाहिँ लगानी गर्ने वातावरण बनाइदिने हो। तर अहिले लगानी दिने वातावरण भन्नेमा चाहिँ अहिलेको अर्थमन्त्रीले एउटा कुरा के जारी गरेको छ भने यो के कम्पनी खोल्न सक्ने भनेर आयो कि सहकारी संस्थाले कम्पनी प्राइभेट कम्पनी खोल्न सक्ने भनेर आयो। यो एकदम गलत कुरा हो। अब यो सहकारी संस्था भनेको समुदायको हुन्छ। अब त्यसले फेरि कम्पनी भनेपछि त त्यहाँ निजी व्यवसाय भइहाल्यो नि। यो कुराहरू गलत छ भनेर हामीले भनेका छौँ। बरु चाहिँ यो विशेषगरी सहकारी सङ्घको अवधारणालाई अगाडि लान सकिन्छ र यदि सहकारी संस्थाले आफैले लगानी गर्न सकेर एउटा समूहलाई विकास गरेर चाहिँ उत्पादनमूलक काममा लगाउने हो भने यो प्राथमिक पुँजी कोषको 50% लगानी गर्दा ठिक हुन्छ भनेर हामीले पनि सुझाव दिएका छौँ। अब सहकारीले एउटा कुनै कम्पनी किन्यो, कम्पनी सञ्चालन गर्यो भनेदेखि सहकारी चाहिँ स्वामित्वमा हुने त हो नि होइन? त्यो चाहिँ गलत कुरा हो। कम्पनी भने फरक कुरा हो, सहकारी भनेको फरक कुरा हो। भनेको सहकारीकै पूर्ण नियन्त्रणमा हुनुपर्छ, छुट्टै स्वामित्वमा हुनु भएन। सहकारीकै व्यवसायमा चल्नुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो। अब आजको कुराकानीमा जिल्लामा सहकारी सङ्घ संस्थाहरूले अथवा देशभरि होइन सहकारी सङ्घ संस्थाहरूले साधारण सभा आयोजना गरिरहेको प्रसङ्गमा सहकारीका विविध समस्या र गुनासा भइरहेको प्रसङ्गमा यहाँले सम्बन्धित निकायको ध्यान आकर्षित गराइरहेको प्रसङ्गसँगै श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ आजको कुराकानीमा? अब यो अहिले समग्रमा संस्थालाई भन्दा पनि यो जनमानसमा एउटा म सहकारी मार्फत चाहिँ के कुरा भन्न चाहन्छु भने अहिले बागमती प्रदेशले बचत र ऋण सहकारी संस्था दर्ता गर्नु नमिल्ने भएकोले बहुउद्देश्य सहकारी संस्थाहरू फटाफट दर्ता गरिएको अवस्था छ। अब यो बहुउद्देश्य सहकारी संस्था चाहिँ दर्ता गर्नको लागि पनि बागमती प्रदेशले बनाएको ऐन नियम मिचेर संस्थाहरू दर्ता गरेको भन्ने कुरा हामीले पाएका छौँ। त्यो भने के हो भने यदि 2 वा 2 भन्दा बढी नगरपालिका कार्यक्षेत्र बनाई सहकारी संस्था दर्ता गर्ने हो भने त्यो नगरपालिकाको सिफारिस चाहिन्छ भनेर ऐनमा लेखेको छ। अहिलेसम्म चाहिँ यो 2 वा 2 भन्दा बढी नगरपालिका कार्यक्षेत्र बनाई बहुउद्देश्य सहकारी संस्था दर्ता भएकोमा स्थानीय नगरपालिकाहरूको सिफारिस छैन भन्ने कुरा मैले बुझेको छु। यदि त्यसो हो भने बागमती प्रदेशको सहकारी शाखाले यो गलत ढङ्गले यो दर्ता गरिरहेको छ। अब यो गलत ढङ्गले दर्ता गरेर गलत ढङ्गले चाहिँ यदि यो सहकारी संस्था अगाडि आएको हो भने अझै हामी गहिरेर चाहिँ त्यसमा हेर्न बाँकी छ। अब अहिलेसम्म हामीले नगरपालिकासँग बुझ्दाखेरि सिफारिस दिएको छैन भन्ने कुरा आएको छ। तर सिफारिस नभइकन त्यो कसरी आयो एउटा भनौँ न छलफलकै विषय रह्यो। यदि त्यसरी गलत ढङ्गले आएको छ भने त्यो बहुउद्देश्य सहकारी संस्थाले बचत ऋण लिन पाउँछ कि पाउँदैन, उसले विनियमले त्यो दिन्छ कि दिने त्यो कुरा पनि हेर्नुपर्छ। र यसरी जथाभावी सञ्चालक समितिले रकम प्रयोग गर्ने गरी रकम सङ्कलन गर्न आएको छ भने
यो कुरालाई समुदायमा आरआरटी सहकारी संस्थाले हेर्नुपर्छ र सदस्यले पनि ध्यान दिनुपर्छ। जथाभावी पैसा जम्मा गर्नु हुँदैन भन्ने म भन्न चाहन्छु। हस्, धन्यवाद।